सो छ वर्षभन्दा मुनिका बालबालिकाहरूमा उहाँहरू सामान्य चकचक हुने, एक ठाउँमा नबस्ने, थिर नहुने, भनेको नमान्ने, होइन जिद्दी हुने, जस्तै केही कुरा माग्यो, केही कुरा चाह्यो, अभिभावकले दिनु भएन भन्यो भने बच्चाले बच्चाको प्रतिक्रिया के हुन्छ भने बच्चा रुन्छ, चिच्याउँछ, कराउँछ या लडीबुडी खेल्छ, होइन? सो कति प्रायः व्यवहारहरू चाहिँ छ वर्षभन्दा मुनि चाहिँ नर्मल सामान्य व्यवहार नै हुन्छ, तर यो व्यवहारहरू अत्याधिक भयो, धेरै भयो, जति हुनुपर्ने त्योभन्दा धेरै भयो, घरमा मात्रै सीमित नभएर बाहिर सामाजिक परिवेशमा पनि त्यो व्यवहारहरू देखियो, स्कुलमा पनि त्यो व्यवहारहरू देखियो र पटक पटक भइराख्यो भने चाहिँ त्यो अघि मैले भनेको व्यवहारहरू समस्या हो कि भनेर हामी चनाखो र सतर्क हुनु पर्यो। अर्को भनेको एउटा चाहिँ छ वर्षभन्दा मुनि, पाँच वर्षभन्दा मुनि चाहिँ धेरै बच्चाले ओछ्यानमै सुसु गरिदिने र ओछ्यानमा मात्रै होइन, ओछ्यान बाहेक जस्तै बाथरुम बाहेक प्यान्टमा, कपडामा, करिडोरमा पनि गएर सुसु गरिदिने हुनसक्छ। तर यो फेरि पाँच वर्षभन्दा मुनि भयो भने चाहिँ यो चाहिँ सामान्य नै हो, तर पाँच वर्ष नागेपछि पनि यो सुसु गर्ने क्रम चाहिँ जारी नै रह्यो भने चाहिँ यसलाई पनि हामीले समस्या भनेर बुझ्न सक्छौँ। त्यसै गरी अब यो छ वर्षदेखि बाह्र वर्षको समूहमा पनि मैले अघि भने चाहिँ अब बच्चा स्कुल गयो, टिचरले गाली गरिदिनु भयो या साथीभाइले जिस्कायो भने त बच्चा घर आएर निराश हुने, एकछिन नबोल्ने, होइन, खानाहरू नखाइदिने, होमवर्क गर्न नमान्ने, भनेको यो चाहिँ नर्मल, यो सामान्य प्रतिक्रिया हो। यो एक दुई दिन भयो र बच्चा त्यसपछि फेरि आफ्नो नर्मल रुटिनमा फर्कियो भने चाहिँ यसलाई हामीले मनोरोग भनेर भन्दैनौँ। र यो समस्या जुन बच्चा भनौँ न नबोल्ने, अलिकति झिझो मान्ने, रुने, अनि त्यसपछि सँगसँगै स्कुलै जान नखोज्ने, है, अनि खाना नै नखाने या अनिन्द्रा हुने, यो चाहिँ निरन्तर केही दिनसम्म रह्यो, हप्ता दिन, दुई हप्ता रह्यो र यसले गर्दा उसको पठन पाठनमा, उसको दैनिकीमा, उसको दिनचर्यामा, उसको साथीभाइहरूसँगको अन्तर्क्रियामा यसले असर गर्न थाल्यो भने चाहिँ यो मानसिक स्वास्थ्यमा समस्या भयो। अब यसलाई चाहिँ हामीले छिट्टै पहिचान गरेर छिट्टै यसको उपचारतिर लाग्नु पर्यो कि भनेर बुझ्न सक्छौँ। त्यसै गरी किशोर किशोरीहरू भनेको चाहिँ एकदमै यो सेन्सिटिभ पिरियड हो, उहाँहरूमा धेरै फिजियोलोजिकल चेन्जेसहरू भइरहेको हुन्छ, हर्मोनल चेन्जेस हुन्छ, साथीभाइहरूसँग घुलमिल हुने, पियर प्रेसर भन्छौँ, साथीभाइहरूले जे गर्यो त्यही गर्नुपर्ने, आमा बुवासँग अलिकति टाढिने हुने टेन्डेन्सी भनेको यो सामान्य विकासको क्रम हो भनेर बुझ्नु पर्यो। तर यसमा पनि अब मुड, भावना उतलपुतल हुने, यो पनि नर्मल सामान्य नै हुन्छ किशोर किशोरीहरूमा। तर यो सबै व्यवहार, भावना, विचारहरू चाहिँ धेरै भयो, होइन, र यसले दैनिकीमा असर गर्न थाल्यो, उहाँहरूले अब दैनिकी जुन तनाव हुन्छ त्यो तनावहरू झेल्नुपर्ने हुन्छ, चुनौतीहरू हुन्छ, यो चुनौतीहरू झेल्न नसक्दा आत्महत्याको सोच आउने, आत्महत्याको प्रयास गर्ने, साथीभाइहरूसँग बोल्दै नबोलिदिने, एकोरो हुने, घरको कोठामा मात्रै थुनेर बस्दिने, मोबाइल, टिभी, ल्यापटप खेल्ने हेर्ने र खेल्ने भनेको हुन्छ तर दिनभरि नै त्यसमै बिताउने, त्यसले गर्दा चाहिँ उसको रुटिनै गडबड हुने गरी चाहिँ यो समस्याहरू देख्न थाल्यो भने चाहिँ हामी फेरि सतर्क हुनु पर्यो र यो कतै कतै मानसिक स्वास्थ्यमा असर गरिरहेछ कि भनेर बुझ्नु पर्यो र छिट्टै यसको चाहिँ उपचारतिर या कसरी हुन्छ परामर्श गर्न सकिन्छ भनेर हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले बुझ्न सक्छौँ। कुनै पनि रोग, यो मानसिक रोग मात्रै होइन, कुनै पनि रोगमा चाहिँ जति छिटो पहिचान गऱ्यो र जति छिटो हामीले उपचार गर्नु सक्यौँ भने चाहिँ त्यसको परिणाम, होइन, आउटकम भन्छ हामीले, त्यसको आउटकम चाहिँ राम्रो हुन जान्छ। र स्पेसली चाहिँ यो विकास सम्बन्धी समस्याहरू जुन मैले अघि भने, बौद्धिक विकास कम हुने, अटिजम स्पेक्ट्रम डिसअर्डर, यिनीहरू चाहिँ तिन चार वर्षभन्दा मुनि नै पहिचान हुन्छ र तिन चार वर्षभन्दा अगाडि नै हामीले यसको इन्टरभेन्सन थेरापीहरू सुरु गर्नुपर्छ। र व्यवहारको समस्याहरू जुन अघि हामीले कुरा गऱ्यौँ, जिद्दी हुने, भनेको नमान्ने, यिनीहरू पनि केही हदमा चाहिँ सामान्य हुन्छ, होइन, तर यो निरन्तर भइराख्यो र परामर्शको लागि ल्याउनु भएन भने चाहिँ अब यो चाहिँ यस्तै नै हो, आफै नै ठिक हुन्छ भनेर बस्यौँ भने चाहिँ त्यो बालबालिकाको जुन सामाजिक अन्तर्क्रिया उसले गर्नुपर्ने हुन्छ, से विद्यालयमा गएर साथीभाइहरूसँग घुलमिल गर्नुपर्ने हुन्छ, सर्टेन तरिकाले, होइन, टिचरहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ असर हुने गर्दछ नि त। सो त्यसले गर्दा चाहिँ उसको साथीभाइ पनि धेरै बन्न नसक्ला या त्यही व्यवहारले गर्दा उसलाई साथीभाइहरूले पनि गिज्याउँला, उसलाई खेलमा इन्क्लुड नगर्ला, सो त्यसले गर्दा चाहिँ उसको मानसिक स्वास्थ्यमा अझ असर हुन्छ।
र उले जुन उसको विकासको क्रम बढ्दै गइरहेको हुन्छ त्यो विकासको क्रममा पनि त्यसले धेरै असर गर्ने भएको हुनाले चाहिँ यसलाई हामीले तुरुन्तै परामर्श पहिचान गरेर चाहिँ ट्रिटमेन्ट तिर जानुपर्ने हुन्छ र कुनै कुनै मनोरोगहरू जस्तै उदासीनता भयो कडा किसिमको मानसिक समस्याहरू चाहिँ यो ट्रिटमेन्ट गरेन भने चाहिँ अलिकति कडा हुँदै जाने र अब उदासीनताको कुरा गर्नुपर्दा त अब कडा हुँदै गएपछि त आत्महत्या होइन को सोच आउने आत्महत्याको प्रयास गर्ने ज्यानै जाने खाले पनि पसिबिलिटीहरू हुन्छ र त्यही भएर चाहिँ छिट्टै यसलाई एड्रेस गर्नुपर्ने जरुरी हुन्छ Thank you.